नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल विठल। डिसेम्बरको अन्तिममा चीनको वुहानबाट देखिएको कोरोना भाइरसको संक्रमण यति बेला संसारका करिब 100वटा मुलुकमा देखिसकेको छ र हामी अहिले यो शनिबार बेलुका 8 बजे कार्यक्रम चलाइरहँदा 3500 भन्दा बढी मानिसको संसारभर मृत्यु भएको छ। यसमध्ये करिब 86% चीनिया नागरिकको मृत्यु भएको छ। चीनमा भने बाँकी 17वटा देशमा अरू 14% मानिसको मृत्यु भएको छ र कोरोनाबाट 3500 भन्दा बढी मानिसको मृत्यु भइरहँदा संक्रमित हुनेको संख्या 1,03,000 भन्दा बढी छ र ती संक्रमित मध्ये करिब 60,000 मानिस चाहिँ उपचारपछि निको भएर घर पनि फर्किएका छन्। यसको अर्थ कोरोनाले मानिसको ज्यान त लान्छ भन्ने खालको सत्यलाई नकार्न सकिने अवस्था त रहेन, तर निको नै हुँदैनन् भन्ने अर्को सत्य पनि होइन। मानिसहरू निको पनि हुन्छन् भन्ने तथ्य यो हो। यसो भनिरहँदा 94% मानिस निको भएको तथ्याङ्कले देखाउँछ र 6% मानिस मृत्यु भएको देखाउँछ। तर यसको खोप पत्ता नलगाइरहँदा र औषधि समेत नभइरहँदा मानिसको रोग प्रतिरोधात्मक क्षमता जोसँग बढ्ता छ ती मानिसहरू बाँचेको सत्य हो। यो अवस्थाका बीच नेपालमा माघको 9 गते पहिलो पटक जनवरी 23 मा कोरोनाको संक्रमण भएको पुष्टि भएको थियो र कोरोना नेपालमा भएको भनेर पत्ता लगाउने नेपाल चाहिँ 8औं मुलुक थियो। भलै अहिले 100वटा मुलुकमा यो पुगिरहँदा त्यति द्रुत तवरले नेपालले कोरोना भएको पुष्टि गरेको थियो। त्यसयता कोरोनाको महामारी त देखिएको छैन, तर यसरी मानिसहरू वारवार्ती जोखिमयुक्त भनिएका क्षेत्रबाट आइरहेका छन्। त्यो तथ्यले नेपालमा पनि कोरोना कुनै न कुनै रूपमा आइसकेको भनेर पनि अड्कलबाजी कतिपय चिकित्सकहरू बताउँछन्। यो अवस्थाका बीच यसबाट बचिने सुरक्षा कवच फिजिकल प्रोटेक्सन इक्विपमेन्ट त्यो नै नेपालको नभएको बाहिर समाचारहरू आएका छन्। त्यसका लागि बजेट पनि नभएको समाचार आएका छन्। हुँदा 1 महिना अगाडि ठ्याक्कै माघ 24 गते चीनलाई 1 लाख थानसम्म मास्क दिन सक्ने हैसियतमा रहेको नेपाल आजको दिनमा मास्क नभएर हारगुहारको अवस्थामा पुगेको छ। मास्क लगाउन सरकार आह्वान गर्छ, हात धुन आह्वान गर्छ, तर मास्क नपराएर आम रूपमा मानिसहरू पीडित छन्। मास्कको हाहाकार छ। भएको मास्क करिब 2-2.5 रुपियाँ त्यसको प्रोडक्सन कस्ट उत्पादन लागत लाग्छ। अस्ति त त्यो 5-10 रुपियाँमै किन्न पाइन्थ्यो, आजभोलि 100-150 रुपियाँमा पनि किन्न पाइएको छैन। उल्टो लुकाएर व्यापारीहरूले राखेको सरकारले अनुगमन गर्दा पाए पछाडि कारबाही गरेका दृष्टान्तले समेत पुष्टि भएको छ। यति मात्र होइन, भारतले अत्यावश्यक औषधि समेत निर्यात नगर्ने सूचना जारी गरिसके पछाडि अब औषधिको पनि हाहाकार हुन्छ नेपालमा भनेर समाचारहरू बाहिरिए पछाडि सिटामोल जस्ता औषधिहरू पनि मानिसहरूले स्टक राख्न थालिसकेको समाचार आएका छन्। मास्क नपाउने, सिटामोल नपाउने र पड्किन लागेको एम्बुस जस्तो भनेर स्वास्थ्य मन्त्रीले नि यसलाई संज्ञा दिइरहँदा कोरोनाबाट हामी बच्नका लागि कुन हदको तयारीमा छौँ? मास्कको कृत्रिम अभाव हो या साँच्चीकै अभाव हो? औषधिको अभाव हुन्छ कि हुँदैन? मानिसहरू कोरोनाबाट कसरी जोगिने, यी लगायतको विषयलाई जोडेर आज हामी बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका सहसचिव प्रवक्ता डाक्टर विकास देवकोटा। स्वागत छ तपाईँलाई। धन्यवाद। यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन र हामीसँग हुनुहुन्छ नेपाल औषधि व्यवसायी सङ्घका अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठ। नमस्कार। यहाँहरू तीनैजनालाई एकमुष्ट स्वागत छ। नमस्ते। धन्यवाद। सुरुवातमा डाक्टर देवकोटा तपाईँबाट गरौँ। पृष्ठभूमि मैले निकै बताएँ। कोरोना के हो? तपाईँ आफै डाक्टर पनि अलिकति यो बताइदिनुहोस् त। कोरोना एउटा भाइरस हो। यो कोरोनाको अहिले हामीले कोभिड-19 भनेर भन्छौँ त्यसको नाम। गत वर्षको डिसेम्बर 31 देखि चाइनामा देखिएको हुनाले यसको 19 नाम पायो। यो नयाँ भाइरस हो। यसको बारेमा केही कुराहरू अझै पनि अनुत्तरित छन्, केही रिसर्चहरू भइरहेको अवस्था छ। अनुत्तरित भनेको के? कस्तो केही जस्तो यसको हेबिटेटहरू, यो कसरी बस्छ, कसरी ग्रोथ हुन्छ भन्ने कुरा नयाँ भाइरसको केबाट सुरु हो लाइक त्यस्तो क्वेसनहरू चाहिँ अझै पनि सबैदेखि लिएर अनेक कुरा पनि केही हदसम्म चाहिँ अब जस्तो भ्याक्सिनै यहाँले छैन, अघि पृष्ठभूमिमा भन्नुभएको छ।
यसको नत्र भने पहिल्यैदेखि भएको भए इन्फेक्सन, किन कोरोनाको त अरू पनि इन्फेक्सन हुन्छ, त्यसको चाहिँ हामीसँग उपायहरू छ। तर यति भन्दै गर्दा फेरि अन्य भाइरल इन्फेक्सन जस्तै यसको लक्षणमा खासै फरक छैन। अहिले इन्फ्लुएन्जा जस्तै, इन्फ्लुएन्जाहरू चाहिँ फ्लूहरू जस्तै अहिले चाहिँ यसमा प्रायःजसो देखिएको भनेको ज्वरो हो, जो 100.4 भन्दा बढी देखिन्छ, अलिकति ठुलो ज्वरो। त्यसपछि खोकी हो, खास गरी सुक्खा खोकी। त्यसपछि श्वास प्रश्वासमा समस्या, आलस्य हुने टाइपको समस्याहरू देखिन्छ यसमा। यस्तो खालको रोग चाहिँ अहिले छ। अब यो चीनबाट सुरु भएको यो रोग अहिले हेर्दाखेरि तपाईँले अघि पृष्ठभूमि पनि राम्रोसँग बताइसक्नु भएको छ, धेरै देशमा फैलिएको अवस्था छ। त्यो हिसाबमा हेर्दाखेरि नेपाल चाहिँ अहिले थप जोखिममा डेन्जर जोनमा भएको छ। हालाकि राज्य तहले गर्ने सावधानीको उपायका बारेमा त म केही बेरमा आउँछु। व्यक्तिगत तवरले बस्न के गर्न सकिन्छ त्यो अलिकति व्यक्तिगत तवरले बस्दाखेरि अहिलेको हिसाबमा मुख्य अब यो कसरी सर्छ भनेर जान्नुपर्ने हुन्छ। त्यसको लागि त्यो म अलिकति बताउँ, सजिलो पनि हुन्छ। सङ्क्रमित व्यक्तिको श्वास प्रश्वासबाट यो रोग सर्ने हो। त्यो श्वास प्रश्वासमा श्वास फेर्दाखेरि जुन ड्रपलेटहरू बाहिर निस्किन्छ, त्यो ड्रपलेट बाहिर निस्किँदाखेरि विभिन्न सर्फेसमा त्यो बस्न सक्छ। यसको चाहिँ खासियत त्यो छ। विभिन्न सर्फेसमा बस्दाखेरि त्यहाँ चाहिँ केही दिनसम्म पनि यो रहन सक्छ। अनि जस्तै उदाहरणको लागि एउटा कुरा गरौँ, कुनै सङ्क्रमित व्यक्ति बसमा हुनुहुन्छ भने बसमा उहाँले पकडेको डन्डीहरू विभिन्न ठाउँहरूमा त्यो चाहिँ भाइरस रहन सक्ने भयो। तपाईँ हामी फेरि त्यहाँ गएर पक्ड्यौँ भने हाम्रो हातमा सर्ने भयो। त्यसपछि त्यो मेरो हातमा सरिसकेपछि मेरो चाहिँ नाकमा, मुखमा वा आँखामा यस्तोबाट मैले चलाएँ भने त्यसमा चाहिँ मलाई सर्न सक्छ। यसैबाट मात्र के बुझिन्छ त भन्दा यदि मैले सावधानीपूर्वक त्यस्तो ठाउँमा जाँदाखेरि र कुनै कुरा गर्नु पूर्व वा गरिसकेपछि हात धुने मेरो बानी भयो भने म सुरक्षित रहन सक्छु। एउटा कुरा भयो। अर्को चाहिँ अब सङ्क्रमण कहाँबाट आउँछ भन्दा ड्रपलेट हुने भएको कारणले यदि मलाई त्यस्तो खाले लक्षण देखियो भने, जस्तै खोकीको कुरा, जस्तै श्वास प्रश्वासमा समस्या, ज्वरो इत्यादि कुरा छ भने मैले मास्क लगाएँ भने अरूलाई सङ्क्रमण हुनबाट बचाउन सक्छु। दुई मास्क। अब मास्कको अर्को एउटा पनि प्रयोग हुनसक्छ, जो चाहिँ त्यस्तो खाले सङ्क्रमित व्यक्ति, त्यस्ता लक्षण भएको, कोरोनै सङ्क्रमित नहुन पनि सक्छ, त्यस्तो लक्षण भएको व्यक्तिका म भेटघाटमा जाँदैछु भने मैले मास्क लगाएँ भने त्यो व्यक्तिबाट म जोगिन सक्छु। यो हिसाबले हामीले मास्क अलिक बढी अपरिहार्य देखियो यो दुईटा कन्टेक्स्टमा। तर म मास्कमा पछि आउँछु सविस्तारै, किनकि विषय यो छ मूलतः हात धुने, मास्कको प्रयोग गर्ने र हातछेउ गर्दाखेरि आफ्नो पर्सनल हाइजिन मेन्टेन गर्ने। त्यो भनेको सकेसम्म हामी चाहिँ कुइनाको प्रयोग गरौँ भनेर भन्छौँ। हातको प्रयोग गरेछ भने हात धुनुपर्छ। यसमा एउटा मात्र के हो भन्दा कुइनाको प्रयोग गर्ने भन्नाले के गर्ने? यसरी हात गर्दाखेरि तपाईँले अरूलाई पनि सार्न सक्ने हुनुभयो। यो कुइनाको प्रयोग गर्यो भने अलिकति सीमित हुने भयो, किनभने यो कुरा त हामी टच गर्ने त अलिक कम छ नि हात भन्दा। उपयुक्त त रुमालको कुरा हुन सक्ला नि। तर रुमालमा धेरै बेर रहन्छ फेरि, किनभने त्यो त सोर्स तपाईँले राखिराख्न सक्नुभयो। त्यो त आफूसँगै हुने भयो नि त रुमालमा। यहाँ हुँदा त यसरी तपाईँ कुइनामा गरेपछि त अन्त इन्फेक्सन जान सक्ने भयो। त्यो पनि त उपाय त फेरि पर्मानेन्ट खालको सोल्युसन त होइन। पर्मानेन्ट सोल्युसन होइन, तर पनि रुमालको प्रयोग पनि गर्न सकियो। तर रुमालको प्रयोग तारमतार गर्दाखेरि त्यही फेरि तपाईँले लिइराख्नु। त्यसले गर्दाखेरि मेजर तीनवटा कुरा तपाईँले तत्काल। ओके, म केही बेरमा आउँछु। म राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन तपाईँसँग आउँछु। डाक्टर साहबले बताएअनुसार यो कोरोनाको महामारीबाट जोगिन मूलतः व्यक्तिगत तवरबाट राज्यले गर्ने कुरा एक ठाउँमा छ। व्यक्तिगत रूपमा आफू बस्नको लागि मर्नुसँग त डर सबैलाई छ नि, जोगिने कसरी बाँच्ने, संसारमा लडाइँ नि त्यसैको छ। बाँच्नका लागि मूलतः तीनटा काम। एउटा हात धुनु पर्यो, साबुन पानी अथवा डिटोल सेनिटाइजरको कुरा पनि हुन सक्ला। अर्को मास्क, अर्को उहाँले भने जस्तो मास्क छ तपाईँसँग? तीबाट सुरु गरौँ न त। मैले अहिले बोकेर ल्याएको पनि छैन मसँग। हरेकमा त्यो के छ भने तपाईँको म अहिले कुन कुरामा सहमत छैन भने होइन, तपाईँ सहमत हुने र नहुने हाम्रोमा रह्यो। म तपाईँलाई मास्क तपाईँसँग छैन? मसँग छैन। किन? मलाई सङ्क्रमण भएकै छैन। मैले अर्कोलाई सङ्क्रमण गर्ने स्थितिमा पनि म छुइनँ। त्यही कारणले मैले बोक्नुपर्ने आवश्यकता म देख्दिनँ, पहिलो कुरा। दोस्रो कुरा, म सार्वजनिक यातायात अहिले प्रयोग गर्दिनँ। म आफ्नै यातायात सवारी साधन प्रयोग। तपाईँको पाउँछ र पो मेरो कुरा गरेँ, तपाईँले मसँग सोधेको कुरालाई। अब सार्ने कुराको हकमा त डाक्टर साहबले जे भने म त्यही भन्छु। तर एउटा कुरा चाहिँ के छ भने जुन किसिमको हल्ला यो बजारमा फैलाइएको छ,
कि यो अब सङ्क्रमणको यो जुन कोरोना भाइरसको सङ्क्रमण अहिले आयो, भरे आयो, आइहाल्यो, दैलोमा पुग्यो, कोठाइमा पुग्यो भने जस्तो जुन किसिमको हल्ला जुन नेपाली जनताको माझमा भएको छ त्यो अत्यन्त घातक छ। खै ठिक छ, यो तपाईँको विमति आफ्नो ठाउँमा रह्यो। तथापि तपाईँलाई मैले सोधेको तपाईँसँग मास्क छैन किनकि तपाईँ आफै निजी सवारी साधन प्रयोग गर्नुहुन्छ। दोस्रो, तपाईँ सङ्क्रमण गर्ने तहमै हुनुहुन्न। तेस्रो कुरो, तपाईँ सङ्क्रमितहरूको आसपासमा हुनुहुन्न। यही हो नि तपाईँको पहिलो कुरा। त्यो भनेको अर्थ चाहिँ म तपाईँलाई भन्छु। त्यसको मतलब म के भन्छु भने मैले निजी सवारी साधन चलाएँ त्यही कारण तपाईँहरू पनि चलाउनु भन्दिनँ। तर म के भन्छु भने तपाईँहरू होइन, तपाईँहरू जोखिमयुक्त ठाउँमा नबस्नुहोस्, जोखिम नमोल्नुहोस्। अर्थात् तपाईँ आतङ्कित पनि नबन्नुहोस्, आतङ्कित पनि नबनाउनुहोस् र सचेत बन्नुहोस्, सचेतना जगाउनुहोस्। म त्यो पक्षको मान्छे। तपाईँ उपभोक्ताहरूको नेता, ती उपभोक्ताले मास्क पाएछन् कि छन् जनताले? सुन्नुहोस्, अब कसले पायो कसले पाएन त्यो मेरो सरोकारको भन्ना पनि अहिले तत्कालै मैले भन्न सक्ने अवस्था छैन किनभने मैले तथ्याङ्क ल्याएको पनि छैन। तर म एउटा तपाईँलाई भन्छु, अर्को कुरा पनि मेरो हरेक प्याकेटमा के अरे यो खल्टीहरूमा मर्निङ वाक जाँदाखेरि मेरो खल्तीमा हरेक तपाईँको ट्राउजरमा होस् कि तपाईँको प्यान्टमा होस् कि अथवा कोटमा होस् कि अथवा चाहिँ ज्याकेटमा होस् कि एउटा मास्क हुन्छ। तर मैले अघि नै भने त्यो भनेको कुन बेला भने म जोखिम मोल्नुपर्ने अवस्थामा म त्यो प्रयोग गर्छु अथवा चाहिँ अर्कोलाई मैले गर्दाखेरि जोखिम हुनै सक्ने सम्भावना देखेको बेलामा म प्रयोग गर्छु। मैले स्पष्टीकरण यसरी दिन्छु। र अर्को यो सगरमाथा टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई पनि म नेगेटिभ एटिट्युड्समा म गएको छैन। यो पालीमा यो तपाईँको यो स्वास्थ्यजन्य यो हाम्रो समस्याको हकमा चाहिँ म चाहिँ कसैलाई पनि यो आतङ्कित बनाउने पक्षमा म छैन। मैले नारै लगाएको छु, हाम्रो संस्थाले नारै लगाएको छ, हाम्रो संस्थाले सामाजिक सञ्जालमा यही आह्वान गरेको छ कि आतङ्क नफैलाउनुहोस्, आतङ्कित नबनाओस् हामीले भनेको छ। त्यो कारणले म के भन्छु भने सम्पूर्ण दर्शक महानुभावहरू तपाईँहरू आतङ्कित नहुनुहोस्, सचेत हुनुहोस्। यो महामारी हाम्रो नेपालमा अहिले देखेको छैन, हाम्रो सौभाग्यको कुरा हो र यो महामारी नल्याउनुको लागि तपाईँ सचेत सबभन्दा पहिले हुनैपर्छ। मेरो आह्वान यो उपभोक्ताले हजुर जनताले जसलाई मास्क चाहिएको छ मास्क प्रयोग गर्नुहोस् भनेर डाक्टर साहबहरूले भनिराख्नु भएको छ, सहज रूपमा पाएको चाहिँ अनुभूति भएको छ कि छैन? किनकि तिनीहरूकै हकितका लागि तपाईँ सही कुरा तपाईँले अहिले म त्यही कुरा अहिले नै जवाफ दिउँ भने फेरि पछि भन्न नपाला भनेर नभनेको अब आउँछ। अब म तपाईँलाई भन्छु त्यसो भए तपाईँ सोधिहाल्नुभयो बजारमा तपाईँ अघि न भूमिका पृष्ठभूमि राख्दाखेरि नि 1 लाख स्थान तपाईँको चाइनालाई डोनेसन दिन सक्ने हाम्रो मुलुक अहिले एउटा पिसको लागि कालाबजारी गर्ने अवस्थामा पुगिसकेको छ। यो जस्तो दुर्भाग्य के होला? मैले अघि दिउँसो एउटा चाहिँ कार्यक्रममा मैले मान्य मन्त्रीज्यूलाई नै मैले सिधेँ भने तपाईँको अनुगमन फितलो भयो, प्रभावकारी भएन। तपाईँहरूको समन्वय पनि अन्तर मन्त्रालयको समन्वय पनि पटक्कै भएन। उहाँले भन्नु होला हाम्रो समन्वय भइरहेछ, एकीकृत रूपमा हामी काम गरिरहेछौँ। त्यो काम गरेको वा नगरेको त बजारमा देखिरहेछ। व्यवसायी भनिरहेछ हामीसँग 3 महिनाको लागि यथेष्ट स्टक छ, उद्योगी भन्छ हामीसँग 3 महिनाको लागि यथेष्ट स्टक छ। अनि तपाईँको सार्नी निकायर भन्छ हामीसँग ग्यास प्रशस्त रूपमा छ। नुन तपाईँको 1 वर्षलाई पुग्ने त मैले नै थाहा छ। चिनी 3 महिनादेखि 6 महिनालाई पुग्ने चाहिँ मैले नै थाहा छ। भनेपछि अभाव त छैन, तर त्यो अभाव नभएको कुरालाई प्रोजेक्ट गर्न सकेन सरकारले ठुक्क गरेर भन्न सकेन। दसैँ तिहारमा जसले चाहिँ सुफल मूल्य पसल खोल्न सक्छ भने अहिले यो आतङ्क भइसकेपछि ल आउनु साथीभाइहरू नेपाली जनताहरू, मैले चाहिँ ढुकुरी खोलेको छु, मैले चाहिँ पसल खोलेको छु, ल आउनुहोस् तपाईँहरू जताततै पाउँछ भनेर भन्न सक्दैन। अस्ति त कोरोना भाइरस फुल्नु तपाईँ आउनुभन्दा सङ्क्रमणको यो चाहिँ हल्ला आउनुभन्दा अगाडि खाद्य व्यापार कम्पनीले
मोबाइल भ्यान राखेर तपाईँको बजारमा चोकमा चाहिँ तपाईँको धान चामल चाहिँ बिक्री गर्न सक्ने, अहिले झन् यो हल्लाको बेलामा सक्दैन, गर्नुपर्छ। त्यसलाई चाहिँ सरकारले गर्ने कुरा भयो। एउटा अर्को कुरा अभाव महामारीको आतंक जुन फैलाइएको छ, चाहे त्यो तपाईँले भनेकै सही हल्लै किन नहोस्, यो बेलालाई बाध्यतालाई व्यापार गर्ने ती व्यापारी चाहिँ कस्ता हुन् त? तिनी सचेत हुनु पर्यो, तिनीहरूको दायित्व हुन्न। म तपाईँको प्रश्नलाई यसरी म चाहिँ दर्शकलाई भन्छु, वास्तवमा अभाव गराइएको छ, अभाव भएकै छ, लुकाइएको छ। लुकाएर मैले यस्तो यो भाषा प्रयोग गर्छु तपाईँलाई कि यो कालाबजारी गर्नेहरू मानव स्वास्थ्य जस्तो अत्यन्त संवेदनशील चिजलाई पधाएर मान्छेको दरलाई नाफा खाने भाँडो बनाएर कालाबजारी गर्ने, त्यो त मान्छे नै होइन, त्यो त महाअपराधी हो, त्यो त पशुजन्य व्यक्ति हो, पशुजन्य व्यक्ति हो। मान्छे भन्नु सुहाउँदैन, किनभने यस्तो बेलामा पनि तपाईँको कालाबजारी गरेर खाने। त्यसैको घरमा यदि तपाईँले भन्नुहोस् न, त्यसैको घरमा यदि यो कोरोना भाइरस सङ्क्रमणको फैलियो भने के गर्ने त्यसले? अनि त्यसले चाहिँ डाक्टर कहाँ जानुपर्छ कि पर्दैन? अनि त्यो सरकार कहाँ गुहार्नु पर्छ कि पर्दैन? सरकारले तैँले त हिजो चाहिँ कालाबजार गरेर बसेको थियो, आज ठिक्क भयो भन्यो भने के भन्ने? म उपभोक्ता अधिकारवादीले त त्यही भन्छु, तपाईँको घरमा सङ्क्रमण फैलियोस् म भन्छु। ओहो, के गर्छु? शराब हो यो? शराबै दिन्छु। किनभने आजको जमाना यस्तो बेलामा मान्छेलाई अत्यन्त अप्ठ्यारो पर्यो, दौडले आतङ्कित भइरहेको बेलामा पनि त्यसमा पनि कालोबजार गरेर त्यो आतङ्कित भएको व्यक्तिलाई चाहिँ सोच्ने, त्यो जस्तो अपराध के होला? त्यो कारणले म त शराबै दिन्छु। हस्, म मृगेन्द्र मेहर श्रेष्ठ, तपाईँ नेपाल औषधि व्यवसायी सङ्घको अध्यक्ष, सम्पूर्ण औषधि व्यवसायीहरूको तपाईँ प्रतिनिधित्व गर्ने त्यसको अगुवा नेता, मान्छेको व्यवहार त तपाईँहरूले गर्नु भएन। उहाँको आरोपलाई सत्य मान्यो भने, मैले तपाईँलाई तोकेको होइन, इन जेनरलाइज मानव स्वास्थ्यमा खेलवाड गरेर व्यापार गर्नेहरू त पशु हुन्, मान्छे होइन। उहाँले भन्नुभयो पशु हो तपाईँहरू। धन्यवाद। जुन अहिले धेरै कुराहरू आइसकेको छ, म के भन्न चाहन्छु भनेर भन्दाखेरि, अघि पृष्ठभूमिमा पनि आइसकेको छ, औषधिको अभाव या औषधिको चाहिँ के भन्दाखेरि कालोबजारी, यी इत्यादि कुराहरू। मैले मार्क्सकोबाट सुरु गरेँ, तपाईँमा म सँगै जोड्दै आइरहेको अवस्था छ। र अर्को चाहिँ के भनेर भन्दाखेरि मार्क्सको जुन कुरा गर्नुभएको छ, योभन्दा पहिले 1 लाख हामीले चाहिँ चाइनालाई डोनेसन बापत दियौँ या सहयोग स्वरूप दियौँ। योभन्दा पहिले हामी कहाँ मास्क पर्याप्त मात्रामा थियो। करिब पहिले हामी कहाँ मास्क आयात चाइनाबाट हुन्थ्यो र केही मात्रामा भारतबाट हुन्थ्यो। जब कोरोना भाइरस भए पश्चात चाइनाबाट एक्सपोर्ट हुने पुरै बन्द भयो। त्यस पश्चात जुन हामी कहाँ भएको जुन मास्कहरू हामीले 2 रुपियाँ 4 रुपियाँमा जुन खरिद गरेको मूल्य अनुसार 2 रुपियाँ 4 रुपियाँमा बेच्दै आइरहेको अवस्था थियो, कमसेकम 4-5 महिना पहिलेदेखि। त्यो बेलामा मास्कको त्यति डिमान्ड पनि थिएन। त्यस पश्चात जब यहाँबाट डिमान्ड बढ्दै गयो, भारतबाट पनि जुन मास्क आयात गर्ने हामीले प्रयास गऱ्यौँ, त्यहाँबाट पनि एक्सपोर्ट गर्ने प्रतिबन्ध लगायो, मास्क पठाउने बन्द गर्यो। जब हामीसँग भएको मास्कहरू हामीले जुन मूल्यमा खरिद गरेको हो त्यही मूल्यमा बिक्री वितरण गर्दै आइरहेको अवस्था थियो। जबसम्म हामीसँग भएको मास्क सकिएको अवस्था थियो, तब भारतबाट तपाईँको झोलेहरूले ल्याएर ठाउँ ठाउँमा बेच्ने अवस्था भयो। र तब चाहिँ के भन्दाखेरि मास्कको मूल्य पनि बढ्दै गइरहेको अवस्था छ। नेपालमा जम्मा 5वटा मास्क बनाउने कम्पनी छ। त्यसमध्ये पनि 2वटा मास्क कम्पनी त बनाउने जुन फ्याक्ट्री छ त्यो उत्पादनै बन्द भएर अहिले त्यो मेसिन बिग्रेर बन्द भएको अवस्था छ। 3टा जुन मास्क फ्याक्ट्री छ, त्यो मास्क फ्याक्ट्रीमा एउटामा चाहिँ तपाईँको मेसिन बिग्रेर त्यो पनि नचलेको अवस्था छ। 2टा मास्क फ्याक्ट्री छ, एउटा चाहिँ काभ्रेमा र एउटा चाहिँ के भनेर भन्दाखेरि साङ्गामा। त्यसमा चाहिँ करिब उहाँहरूले दिनको 5000 मास्क, जुन मास्कमा पनि यो तपाईँको सर्जिकल मास्क जुन त्यो उत्पादन भइरहेछ, त्यसले चाहिँ के भनेर भन्दाखेरि अहिलेको बजार परिपूर्ति भइरहेको अवस्था छैन। किन मैले यो थप्दै गइरहेछु भनेर भन्दाखेरि, जब अहिले चाहिँ पहिलेको चाहिँ
हरेक महिनामा करिब 30-40 हजार मास्कको डिमान्ड छ भने अहिले मास्कको डिमान्ड यो के भन्दाखेरि महिनामा कति डिमान्ड छ अरे 30-40? पहिले तपाईँको 25-30 हजारको डिमान्ड छ भने अहिले चाहिँ के भने लखौँको चाहिँ के भन्दाखेरि पर डेको चाहिँ के भन्दाखेरि डिमान्ड अहिले हामीले देखिरहेका छौँ। यो मैले पुरा राज्यको कुरा गरिरहेको। अब जुन यो चाहिँ यो भ्रम चल्यो यो कोरोना भाइरसको, यो दिन प्रतिदिन झन् मास्कको भ्रम त होइन नि, यथार्थ हो। संसारैले भर्खर चाहिँ डाक्टर साहबले पनि भन्नुभयो यदि जुन व्यक्तिलाई तपाईँलाई के भन्दाखेरि म त सविस्तारमा आउँछु। तपाईँले डाटा बताउनु भएको छ, एक डाटा मसँग पनि छ। मेरो अर्को टुङ्गा दिन लाग्छ। त्यो डाटालाई म तपाईँसँग भेरिफाई पनि गर्छु। अहिले तपाईँले भनेको सम्झेर जानेर बुझेर जवाब दिनु होला है। डाटा मसँग पनि छ। साउन नेता चीनबाट कति मार्क्स आएछ, भारतबाट कति आएछ, भन्सार विभागको डाटा मसँग छ। त्यसमा म डाटामा केही बेरमा आउँछु, किनकि तपाईँले बताएको डाटा र यो डाटा बीच भेरिफाई गरेर नेपालमा अझै पनि 50-60 लाख थान चाहिँ मास्क स्टकमा हुनुपर्छ। यो डाटाले त्यो बताउँछ। म त्यसमा केही बेरमा आउँछु। ठिक छ, त्यो डाटामा त म केही बेरमा आउँछु। तर उहाँले तपाईँहरूलाई लगाएको सङ्गीन आरोप भई पनि कृत्रिम रूपमा अभाव सिर्जना गर्ने, तिनीहरू पशु हुन् र तिनीहरूको घरमा कोरोना लागिजाओस् मेरो सराप हो उहाँले भन्नुभयो। त्यसको जवाब दिनु न। उहाँको कुरा सँगसँगै गइरहेको छु मैले। त्यसैले अस्ति पनि हामीले के निकालिसकेका छौँ भन्दाखेरि यो 2 महिना पहिले नै वाणिज्य विभागलाई हामीले, म अफिसकै नाम तोकेर भन्छु, वाणिज्य विभागलाई हामीले चाहिँ अनुगमन हुनु पर्यो भनेर हामीले नै घचघच्याएका थियौँ। किन भनेर भन्दाखेरि हामीले कालो बजारी रोक्नुपर्छ र यसमा चाहिँ के भन्दाखेरि अनुगमन हुनुपर्छ भनेर सर्वप्रथम हामी वाणिज्यमा गएर डेलिगेसन गएर हामी नै त्यहाँ गएर भन्न गएको अवस्था थियो। आज के भनेर भन्दाखेरि आज पक्कै पनि उहाँलाई धन्यवाद दिनुपर्छ। दिनका दिन अहिले चाहिँ अनुगमनको अवस्था छ। आज चाहिँ के भनेर भन्दाखेरि सबै क्षेत्रमा यो चाहिँ बन्द भएको अवस्था छ। सुन्नुहोस् है, यो कालो बजारी। तर अर्को के पनि थप्न चाहेँ भनेर भन्दाखेरि मास्कको इम्पोर्टर त हामी होइन, औषध व्यवसायीसँग विक्रेता त हो। यही त, त्यसको इम्पोर्ट गर्ने पनि हामी होइन, तर खुद्रामा बिक्री वितरण गर्ने हामी हो। सुन्नुहोस् है, अब जब हामीले बढी मूल्य तिरेर, मैले तपाईँलाई सिधा एउटा पब्लिक मास्क किन्न त त्यो सप्लायर कहाँ पुग्दैन नि, पुग्छ त? पुग्दैन। किन्न पुग्ने त तपाईँहरूकामै हो। अनि यसबाट तपाईँहरू आइसोलेट हुन सक्नुहुन्छ? पक्कै पनि सक्दैन। स्केप हुन सकिन्छ? जवाफ त दिनु पर्यो। उहाँ भन्दै हुनुहुन्छ, तथ्यले पनि भन्यो नि, सोमबार यता 4.5 लाखभन्दा बढी त हर्जना तिरिसकेका छन् जसले यो कुकृत्य गरे। अनि यो लुकाको किन त भने, के लुकाको किन? जवाफ दिनु पर्दैन भने। हजुर, त्यही त त्यसैमा म आउँदैछु। त्यसैले चाहिँ यो अनुगमन हुनुपर्छ र जुन गरेको काम छ त्यसलाई स्वागत योग्य काम हामीले चाहिँ मानेका छौँ। हिजो पनि यो स्वागत योग्य भनेर आइरहेको अवस्था हाम्रै पहलमा यो अस्ति गएर मैले भने हजुरलाई पनि अनुगमन हुनुपर्छ। यी यस्ता कुकर्टे गर्नेलाई कारबाही हुनैपर्छ, हाम्रो पनि मान्यता हो। मैले एउटा कुरा मृगेन सरले भनेको कुरामा एउटा अझ म भन्छु, तपाईँ अझै पनि चाहिँ यो मास्क चाहिँ अब इम्पोर्ट हुन छोडियो, उत्पादन कम छ, त्यही कारणले चाहिँ लागत मूल्य बढ्यो भन्ने जुन उहाँले भन्नुभएको छ नि, त्यो कुरामा मेरो सहमत छैन कि। त्यही कुरामा पनि किन सहमत छैन भने इन्डियाबाट तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले पनि चिनी तस्कर भएर आउँछ, अहिले पनि नेपालमा पनि चिनी त्यत्तिकै उत्पादन हुन्छ, तर मूल्य त बढेको छैन। र अर्को कुरा यो तपाईँको माससँग मैले किन जोड्छु भने यो कुरा खुला सिमाना भएको मुलुकमा तपाईँहरूले वैध रूपमा जति झिकाउनुहुन्छ त्यसको 3 गुणा चाहिँ अहिले पनि आइराखेको छ अवैध रूपमा। अवैध रूपमा लसुन तपाईँको अस्ति निर्यात बन्द गर्दाखेरि मेडिकल इक्विपमेन्टमा पनि त्यही हो। सुन्नुहोस् न, भारतले लसुन पनि त निर्यात बन्द गरेको थियो नि त, तर त्यहाँबाट लसुन नेपाली जनताका व्यवसायहरूले तस्कर गरेरै भए पनि तपाईँको उसबाट यो व्यापारीलाई चित्रित तस्करी जस्तो गरेर किन गरिरहेको होइन, भएको कुरा गरिरहेको छु तपाईँको। सुन्नु न, मैले तस्कर उहाँलाई भनेको छैन। केही तपाईँ एउटा कुरा गर्नुहोस् न, एउटा कुरा गरेको हो र चिनीमा तस्कर गरियो त्यत्तिकै। म अस्ति मात्र अनुगमन गरेर मास्ककै कुरा गरेर जोडिरहेको छु मैले, त्यही त मास्कसँग
माने हाम्रो प्रवृत्ति व्यवसायीहरूको केही कालाबजार गरेर मृगेनजी त्यसमा पढ्नु हुनु होला, अर्को जी पढ्नु हुनु होला। मैले त्यो सबैलाई भनिरहेको छ केही सीमित 2-4 जना कालाबजारी गर्ने व्यापारीहरूको कारणले सम्पूर्ण व्यावसायिक जगत बदनाम भइरहेछ। त्यो कुरा पक्कै हो। मैले पनि मृगेनजी लगायतलाई सबैलाई भनेको होइन, जसले गरेको छ त्यसलाई भनिरहेको छु। यो मास्कको हकमा पनि मास्कको हकमा तपाईँ आफै बस्नुहोस् न। फुटपाथमा तपाईँ जानुहोस् त, सुन्नाराको फुटपाथमा तपाईँको ठुलो टकटक्याएर पनि नपुग्ने, तपाईँले हामीले किन्दाखेरि 10 रुपियाँमा पाउने कपडाको त्यो मास्क चाहिँ त्यो ठुलो टकटक्याएर पनि नबिग्ने, 10 दिन 20 दिन राख्दा पनि नबिग्ने त्यो मास्क आजकल तपाईँको पोको पारेर लुगाएर बेच। कतिमा बेच्छ भने 80 रुपियाँ 90 रुपियाँ 100 रुपियाँमा बेच। त्यो सानो कपडाको त्यो कतिको अत्याचार भने। अब उहाँ चाहिँ भन्नुहुन्छ हामी व्यवसायी हो भनेर। म तपाईँलाई भन्छु, भर्खरै मैले चाहिँ औषधि सम्बन्धी अनुगमन गरेर आएँ, रिपोर्ट तयार गरेँ। औषधि क्षेत्रमा कति तहको हुँदो रहेछ भने बजारको तह 5 तहको हुँदो रहेछ। अनि तपाईँको मृगेनजीलाई म आरोप लगाउँदिनँ, तर व्यवसायीहरूले कति हदसम्म भन्नु रहेछ भने उद्योगीलाई, यहाँ अब मन्त्रालयको प्रवक्ता पनि यी हुनुहुन्छ औषधि सम्बन्धी हेर्ने मान्छे, कतिसम्म हुँदो रहेछ यो तथ्यगत रिपोर्ट। कुनै एउटा उद्योगीको नाउँ नभनौँ म, त्यो उद्योगीले के भन्यो भने व्यवसायीले भनेको रेटमा हामीले बिल काट्नुपर्छ, लागत मूल्य हामीले देखाउनु पर्दछ। त्यो कारणले कमसेकम 2 गुणा त हामीले भाउ बढाउनै पर्छ। यहाँ लागत मूल्य देखाएर गेट प्राइस, त्यो पनि उद्योगको गेट प्राइस चाहिँ दुगुना हुँदो रहेछ, जबकि उद्योगीले पाउने भनेको तपाईँको रियल प्राइस हो। यति हदसम्म तपाईँको ठगिएको अवस्था छ उपभोक्ताहरू। अनि तपाईँले मलाई चाहिँ भन्नुहुन्छ कहाँबाट तपाईँ यो कुरा ल्याउनु भयो, सबैलाई तपाईँ तस्कर बनाउनु भयो भनेर। यसलाई चाहिँ तपाईँको घाँटी रिमोटली व्यापारी भन्ने कि नभन्ने सरकारी रिपोर्टले भनिरहेछ। हजुरको कुरालाई मैले यहीँ अलि रोकेँ। हजुरको कुरासँग म 0% पनि सहमत छैन। सबभन्दा पहिले के बुझ्नु पर्यो, तपाईँ सहमत किन बर्बादै भयो, बर्बादै हुन्छ। किन वाणिज्य विभागको रिपोर्टमा त्यो उल्लेख छ। किन बुझ्नु पर्यो भनेर भन्दाखेरि औषधि जस्तो पारदर्शी व्यवसाय आज साँच्चै नै भने कुनै छैन, ठोक्वा साट भन्छु। किन भनेर भन्दाखेरि राज्यमा अघोषित नागाबन्दी हुँदाखेरि औषधि एउटा मात्र कालोबजारी भएन, अरू सबैमा भयो। तपाईँले किन ठोक्वाका साथ भन्छु भन्दाखेरि औषधिमा एक मिनट मेरो कुरा सुन्नुहोस्। म तपाईँको कुरामा तपाईँको कुरामा 0% पनि सहमत छैन। 5वटा तहगत पनि होइन। किन होइन भन्दाखेरि औषधिमा एमआरपी छ, कुनै अरू चाहिँ तपाईँको चाहिँ वस्तुमा एमआरपी छ भने मलाई भन्नुहोस्। औषधिको चाहिँ एमआरपी भन्दा 5 पैसा मात्र बढी लिएको खण्डमा तपाईँको अगाडि अहिले चाहिँ पुलिस बोलाउनुहोस्, त्यसलाई कारबाही गराउनुहोस्, म चुनौती दिन्छु। अर्को कुरा म थपेँ, 1 मिनट मैले कसरी राख्दो रहेछ भन्ने कुरा मैले किन म 5वटा तहगतको कहानी भनिदिनु होइन। उहाँले जुन भन्नुभयो त्यो 5वटा तहगत पनि होइन। किन होइन भने एमआरपी उद्योगीले कसरी राख्छ भने भनिदिनु भयो त, भनिसक्यो। 100% होइन, 90को कुरालाई सरकारले गलत रिपोर्ट तयार गर्दैन। यहाँ सुन्नुहोस्, सरकारले गरेको कुरा होइन। यो किन होइन भनेर भन्दाखेरि हामीले स्वदेशी कम्पनी पनि यही छन्। यदि कुनै व्यक्तिले त्यो एमआरपी राख भन्ने बित्तिकै राख्ने पनि होइन। किन भनेर भन्दाखेरि त्यसमा पक्कै हो मार्जिन छ। किन भन्दाखेरि रिटेललाई 16% मार्जिन दिइरहेछ, 16% भन्दा बढी सरकारले दिएको त्यो उसले लिन पाउँदैन। त्यसैले चाहिँ 5वटा तहगत पनि छैन। यदि कोही व्यापारीले तपाईँको म्यानुफ्याक्चरलाई यो पैसा राख्यो भनेर भन्ने बित्तिकै कुनै म्यानुफ्याक्चरले राख्छ, असम्भव कुरा। यो औषधिभित्रको विषय प्रणालीलाई कि भन्ने चिन्ता भयो मलाई। बम्पर बोनसदेखि लिएर टार्गेटदेखि लिएर अनेक कहानी छन्। अब यता गयो भने अहिले फसिन्छ बेकारमा है। मृगेन्द्रजी, तपाईँले भन्नुभयो सबैभन्दा पारदर्शी व्यापार, करेक्ट, सत्य तपाईँले भनेकै सही। त्यो मार्क्समा के गरेको त? अब यहाँ मार्क्समा गरेको के? यहाँ सुन्नुहोस् न, त्यस्तो पारदर्शी व्यापार गर्नेहरूलाई 4.5 लाख रुपियाँ दण्ड वाणिज्य विभागले एक साता नभइकन किन गरिरहेछ? भुवनजी, लाज हुन्न? मैले अघि पनि भने मार्क्सको विषयमा मैले अघि पनि भने विक्रेता त तपाईँ एकदम 100% जुन गरेको छ जायज छ, त्यो गर्नुपर्छ। आज मात्र होइन, यो जहिले पनि हुनुपर्छ। अनुगमन र नियमन हुनुपर्छ भन्ने, कारबाही गर्नुपर्छ भन्ने मेरो मान्यता।
कारबाही हुनुपर्छ भन्ने मेरो मान्यता। आफै औषधि व्यवसायीलाई सुदृढ गराउन तपाईँहरूले ठान्नुहुन्न आवश्यक छ? 100%। त्यसैले हामीले नै सुरुमा राज्यलाई घचघच्याएर यो अनुगमन हुनुपर्छ। यसमा हामीले नै बोलेको सर्जिकल सामानमा आजको दिनमा त्यसको चाहिँ प्राइस छैन, त्यसको लाइफ छैन। अस्ति बारम्बार मन्त्रीज्यूलाई पनि यही कुरा भनेको, औषधि र यो सर्जिकल टपिकै फरक छ। यदि सर्जिकलमा आजको दिनमा कुनै सामानको मूल्य के हो भनेर हामीले पनि खोजेर हिँडेका छौँ, यसको चाहिँ एक्सपायर कहिले हो त्यसको पनि हामीले चाहिँ के भन्दाखेरि खोजेर हिँडेका होइन। तपाईँहरूले खोजेर हिँड्नु भएको छ भने पनि हामीले भनिदिउँ, राज्य ₹2.5 सर्जिकल मास्कको प्रोडक्सन कस्ट ₹2.5, तपाईँहरूले आउने होलसेलमा ₹4.5-5, तपाईँहरूले बेच्दै गरेको 50% अधिक नाफा खाएर ₹10। यो त सत्य हो नि। 16% भन्दा बढी त तपाईँहरूले ती खानु भएको छ, कालोबजारी ती हो। प्रोडक्सन कस्टभन्दा 20% भन्दा अधिक नाफा खाने बित्तिकै कालोबजारी होइन आकर्षित हुन्छ। पक्कै तपाईँहरूले 50% नाफा त ती खानु भएको छ। एक करेक्ट, 50% हामीले खाएको छैन। यहाँ सुन्नुहोस् है, मैले भने नि योभन्दा 3 महिना पहिले हामी रिटेलहरूले सुन्नुहोस् है, औषधि व्यवसायी सङ्घको अध्यक्षको नाताले, रिटेलको पनि म अध्यक्ष भएको नाताले मैले अहिले पनि भनिरहेको छु, हामीले जम्मा जम्मी ₹4 देखि ₹5 मास्क बेचिरहेको अवस्था छ। यो 3-4 महिना अगाडिको कुरा। अहिले जुन झोले व्यापारीहरूले दिइरहेछ, जुन बेचिरहेछ, तपाईँ र म हुलिया परिवर्तन गरेर कुनै एउटा मेडिकल पसलमा जाउँ, ₹5 मास्क आउँछ? ग्यारेन्टी गर्नुहुन्छ? 100%। सुन्नुहोस् है, ग्यारेन्टी गर्नुहुन्छ? यो तपाईँको 3 महिना अगाडि होइन, आजको दिनको कुरा गर्नुहोस्। आजको दिनमा तपाईँको मास्कै पाइरहेको छैन, लुकाउनुहुन्छ तपाईँहरू कहर पाइन्छ। अब जब तपाईँको सप्लाई नै छैन भने लुकाउनु पर्ने जरुरी छैन। एउटा डाटा तपाईँले अघि भन्नुभयो, नर्मल अवस्थामा 25 देखि 30 हजार पर डेको हाम्रो कन्जम्सन हो, अर्थात् मागो बजार। नेपालमा 5वटा उद्योग, त्यसमध्ये 2टा बन्द भएको हिसाब नगरौँ, अरू 3वटा उद्योगको 10,000को क्षमता राख्दा 30,000 त तीबाट उत्पादन हुन्थ्यो। ती उद्योगीहरू नै भन्छन् चाइनाबाट साउन यता आयात भएको मास्कको भन्सार विभागले दिएको तथ्याङ्कले के भन्छ भन्दा साउन यता मात्रै हामीका 3 करोडभन्दा बढी थान चाहिँ मास्क आयात भएको छ चाइनाबाट। 3 करोड थानभन्दा बढी नेपाली उत्पादनले नि जबकि थेगिरहेछ, त्यो बेला 3 करोड थानभन्दा बढी मास्क कहाँ गए? एक, यो कसले लुकायो? पहिलो प्रश्न। सँगसँगै भारतबाट पनि 10,16,588 थान मास्क आएको छन्। यी कहाँ गए मास्क? नेपालका 3वटा उद्योगले उत्पादन गरेको मास्क कहाँ गयो? 3 करोड सबै नेपालीले प्रत्येकको मुखमा मास्क पक्कै छैन, कहाँ गयो? यो लुकायो कसले? 1 महिना अगाडिसम्म 1 लाख थान मास्क दिन सक्ने, अहिले एकाएक हाहाकार सिर्जना गर्ने, अनि मास्कको उत्पादनभन्दा बढ्ता माग भयो। सबै 3 करोड जनताले मास्क लगाएको छ, त्यो तपाईँ भन्न सक्नुहुन्छ? 100% हजुरसँग मैले सहमत भएँ। मैले अघि पनि भने मास्कको करेक्ट हुनसक्छ। मैले भने यो मास्कको क्षेत्रमा हामी होइन, बिक्री गर्ने तपाईँहरू भएकोले प्रश्न सोधेको। रिटेलको यहाँ सुन्नुहोस् न, रिटेलको हकमा पक्कै पनि के भन्दाखेरि रिटेलको हकमा हामी बेच्छौँ, तर जुन इम्पोर्ट गर्ने यो सर्जिकलको काम गर्ने साथीहरू अर्कै चाहिँ हुनुहुन्छ, हामी यो भित्र छैनौँ, यो भित्र। तर पक्कै तपाईँको कुरा पनि माने मैले, जुन जब यत्रो आयात भइरहेछ भने, जुन नेपालमा यत्रो मास्कको तपाईँको स्क्र्यासिटी भइरहेछ, यसैले हामीले राज्यसँग अनुगमन हुनु पर्यो। यो मास्क कहाँ गएछ? यदि कसैको चाहिँ गोडाममा छ भने तुरन्तै यसलाई खोज तलास गरेर अनुगमन हुनुपर्छ र उसले चाहिँ जतिमा ल्याएको हो त्यसको मूल्य त्यही लिएर चाहिँ बजारमा बिक्री गर्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ उहाँबाट एउटा मैले चाहिँ आश्वासन लिन चाहेँ। म भनेको एउटा सर्वसाधारण उपभोक्ता, तपाईँले यत्रो कुरा गरिसक्नु भएको छ, अनुगमन गर्नुपर्छ भनेर भनिसक्नुभयो। हाम्रो लिडर सरले भनेको कुरालाई स्वीकार गर्नुभयो डाटालाई। तपाईँले एउटा भन्नुहोस्, अब यदि भोलिका दिनबाट चाहे वाणिज्य विभागले, चाहे मिडियाले, चाहे उपभोक्ता अधिकार कर्मीहरूले कुनै पनि यो सेनिटाइजरहरू बेच्ने, सिटामोल बेच्ने अथवा चाहिँ तपाईँको मास्क बेच्ने कुनै पनि व्यवसायीलाई समात्यो भने तपाईँ त्यसलाई चाहिँ स्वागत गर्नुहुन्छ, 100%। नम्बर 1। नम्बर 2, तपाईँ एउटा भन्नुहोस् मलाई कि आजको मितिबाट मृगेन्द्रले नेतृत्व गरेको संस्था त्यस्ता कालाबजारीहरूको पक्षमा कुनै पनि हालतमा हुँदैन भनेर तपाईँ भन्नुहोस् हामीलाई। किनभने हामी अब आधैबाट ढुकाउन चाहन्छौँ, किनभने हामी ढुको भएको छैन। तपाईँको एउटा मास्क सुन्नुहोस्, तपाईँको यो मास्कको कुरा मात्र, मास्कको कारणले अथवा यो सङ्क्रमणको कारणले अरू कुराहरू जस्तो खाद्यान्नको कुरामा त तपाईँको मैले आज एकतालि
साल्ट्रेन कर्पोरेसनको त्यहाँको सिओ साहबसँग एक कुरा गरेँ बिहान। उहाँ अचम्मित भएर एउटा कुरा मलाई भन्नुभयो, के हल्ला मात्र भएको भरमा मेरो अफिसमा मेरो त्यो उसमा चाहिँ मारामार भयो भनेको मतलब तपाईँ त्यो कुरा भन्नु पर्यो के तपाईँको पक्षबाट? मैले उहाँले औपचारिकता जनाउनु त भनिहाल्छु नि, अब होइन भन्न सक्नुहुन्छ तपाईँले कस्तो सोधेको यहाँ? एकछिन सुन्नुहोस् है, म होइन त भन्नु पाइयो नि, उहाँले प्रतिबद्धता जनाए पनि शुद्धिकरणका लागि कदम चाले पनि 2 नम्बरी काम व्यवसायी सङ्घले यो भन्छ कि कसैले कालोबजारी गरेको खण्डमा हाम्रा व्यवसायीहरूलाई तुरन्तै कारबाही हुन्छ र म यो प्रतिबद्धता पनि दिन चाहन्छु कि हामी सँगसँगै गरेर यदि कसैले गरेको छ भने राज्यलाई घचघच्याएर त्यसलाई कारबाही हुनुपर्छ भन्ने मान्यता पनि यही डाक्टर साहब भन्न चाहन्छु। तपाईँसँग आएँ म। अब तपाईँले यो कोरोनाबाट जोगिन मास्क चाहियो, साबुन चाहिन्छ आदि इत्यादि हात धुने कुरा बताए पछाडि मास्कको विषयमा छिरेकै बबन्डर भइसक्यो। हजुर, औषधिको मूल्य राख्नुपर्ने, पाउरोटी बिचरा त्यो पाउरोटी आज उत्पादन गरेको भोलि खानेलाई पनि उत्पादन मिति र म्यानुफ्याक्चर डेट चाहिने। उहाँहरू सरकारले अनुगमन गर्नु पर्यो भन्नुहुन्छ, लाग्छ कि सरकार अनुगमन नै गरेको छैन? तर्क सुन्दा सर्जिकल सामानको मास्कको मूल्य कति, त्यसको लाइफ कति हुने, यो सर्जिकल सामानको चाहिँ मूल्य पनि तोक्नु पर्दैन, त्यसको लाइफ टाइम पनि चाहिन्न आदि इत्यादि हो। यदि त्यस्तो हो भने उपभोक्ता हित संरक्षण ऐन 2075-54 लेखिएको थियो। 75ले त 9वटा उपभोक्ता अधिकारको विषयलाई सुरक्षित गरेको छ, त्यसमा उत्पादन मिति, लेभल आदि इत्यादि विषय तोकेको छ। यदि उपभोक्तालाई स्वास्थ्यमा हानि हुने ठहरिए पुष्टि भएमा 14 वर्षसम्म कारावास सजाय, जरिवाना त 5 लाख। यो किन लेखेको? यदि यो लागू हुन्न भने के यो औषधिमा चाहिँ जे गरे पनि हुन्छ भन्ने छुट हो? त्यस्तो कदापि होइन। बहस एकदम राम्रो छ। अहिले त मलाई यसो हेर्दाखेरि यो दुधको दुध पानीको पानी भन्छ नि, त्यस्तो खाले डिस्कसन एकदम राम्रो जस्तो लाग्यो मलाई। अनि त्यसपछि अब जुन स्वास्थ्य मन्त्रालय भनौँ समग्र देशले अहिले जुन हिसाबले कुरा गरिरहेछौँ हामीले होइन, कोरोनाको सङ्क्रमणकोमा मास्कको प्रयोगको कुरादेखि लिएर यसको स्कार्सिटीको कुरा, यहाँहरूको दुवैलाई म धन्यवाद पनि दिन चाहन्छु। अलिकति त्यो कुरा आयो। अब त्यो हिसाबमा हामीले पनि पत्ता लगाएको 3वटा सानो हाम्रो चाहिँ अब्जर्भेसनहरू छ यसमा है। एउटा अब्जर्भेसन भनेको अब त्यही हिजोको दिनमा मास्कहरू पुगिरहेको अवस्थामा आजको दिनमा थप केही हुन बित्तिकै यति धेरै स्कार्सिटी नहुनुपर्ने विश्लेषण हाम्रो। अब यदि त्यस्तो भएको छ भने अहिले यो अनुगमनको होइन म भन्दैछु, म छ भने कि छ होइन त्यही विषयमा आएपछि त्यो यसो हो भने होइन, वा यो भएमा वा भएमा भन्दा नि इफ दिस इज द्याट भने जस्तो। ओके, अब यो यस्तो विषय हो हेर्नु, अहिले सबै सरले भन्दै हुनुहुन्थ्यो, प्रेम सरले, कि सबैजना लागेर गर्नुपर्ने। यो एउटा त कालाबजारीको त के कुनै पनि बजारीको कुरै होइन। यो चाहिँ त अहिले देश यति धेरै पुरै देश के अरे विदेशभरि ग्लोबल्ली फैलिरहेको कोरोनालाई नेपाल भित्रिनबाट रोक्ने कुरा हामीले गरिरहँदाखेरि मास्क त झन् यति सतहमा आउनुपर्ने त्यो सतहमा आएको देखिएन। र तपाईँहरूले तपाईँलाई सहज बनाइदिएँ है मैले, माफ गर्नुहोला, त बुद्धिको बिर्को लागेको छ नि कसैको भने पनि उहाँले त त्याग लगाइदिनु भयो, तस्कर नै हो भने पनि त्यसलाई त कोरोनै लागेको छ भने सराप पनि दिनुभयो। मास्क लुकाउँदा त त्यो सङ्क्रमण बजारभरि फैलिँदा उसले मास्क लुकाए बापत त उसलाई पनि सङ्क्रमित हुने भयो। त्यो कमसेकम बुद्धिको बिर्को त खोलिदिन तपाईँहरूले पनि सक्नु पर्थ्यो होला नि त, त्यो पनि सकिएको देखिएन। तपाईँ भन्दै हुनुहुन्छ यदि त्यस्तो हो भने भन्नुहुन्छ, मैले एउटा एकालको डाटाहरू सुनाइसकेँ। सुनिन्छ काठमाडौँका कमसेकम 1-2 दर्जन गोदामहरूमा लाखौँ मास्कहरू थन्किएर बसेका छन्, ती ब्ल्याकमा बिक्री भइरहेका छन्। पुष्टि त तपाईँहरूको सरकारी वाणिज्य विभागकै अनुगमन हो, त्यहीमा आउँदैछु। अब यदि होइन तपाईँले त्यसरी नलिनुहोस् कि भएको छैन भन्ने म पटक्कै होइन, हाम्रो विश्लेषण नै मैले 3टा भन्न लाथेँ होइन। एउटा चाहिँ त्यसो छ, त्यो स्थितिमा भनौँ न होइन, त्यो स्थितिमा मैले जेनेरेट गर्न खोजेको कुरा के त भन्दाखेरि जुन कुराको डिस्कसन भइरहेछ त्यो सबैले सोचेर गर्नुपर्ने स्थिति हो नि त। देशको बचाउको लागि, हरेक नागरिकको बचाउको लागि एउटा मास्क चाहिँ
एउटा मिन्स हो, साधन हो यसबाट बस्ने भने यसलाई त एनी हाउ प्रोडक्सन बढाऊ, भएकोलाई निकालौँ, अहिले गरौँ, कतैबाट चाहिँ आउने बन्देज छ भने त्यो फुकाउनपट्टि लागु, एभ्री कुराहरू चाहिँ इफोर्ट लगाउनु पर्ने अवस्थामा हामीले कालाबजारी गर्छौँ भने त्यो घोर अपराध हो। मैले त्यसरी भन्न खोजेको एउटा विषय। अब त्यसमा के गरेको छ सरकारले भन्दा त यहाँले नै अघि पृष्ठभूमिमा पनि भनिहाल्नु भएको छ कि सरकारले यहाँ पनि अघि कुरा भयो अनुगमन गरेर दण्ड पनि गरिसकेको अवस्था छ। यो अझ बढी प्रभावकारी बनाउँछौँ, अझ बढी गर्छौँ। हाम्रो छुट्टै स्वास्थ्य यो औषधि व्यवस्था विभाग छ हाम्रो, यो नियमन गर्ने निकाय, त्यो मार्फत हामी गर्छौँ। एउटा विषय भयो। अर्को विषय भनेको अलिकति मास्कको समुचित प्रयोगको पनि हो। अघि चाहिँ हाम्रो महर्जन सरले सुरुमा उठाउनु भएको थियो कि मास्क अहिले N95 मास्क चाहिँ बजारमा लगाएर हिँडेको देखिन्छ। हामी त्यो स्थितिमा त पुगेको छैनौँ, त्यो कुरा त पछि चाहिन्छ भन्नाले मास्कको पनि प्रयोग चाहिँ अलिकति समुचित गर्नुपर्छ है स्कार्सिटीको बेलामा, यदि त्यो हो भने भन्ने कुरा पनि म अहिले भन्न चाहन्छु। एउटा उपाय हो। होइन ल सर्जिकलै प्रयोग गरौँ भन्दा अब लुकाएका छन् के गर्ने त जनताले त? त्यही त, त्यो अघिल्लोमा आए। अनि तेस्रो इस्यु भनेको चाहिँ नेपालमा अब हुन त यहाँको तथ्याङ्क अनुसार सबै गर्दाखेरि एक्सपोर्ट भएर धेरै आयो, इम्पोर्ट भएर धेरै आयो, अरूले एक्सपोर्ट गरे, तर हामी कहाँ प्रोडक्सन भएन। अब हामीले सोच्नुपर्ने बेला छ कि हामी प्रोडक्सन गर्नु पर्यो, देशमा प्रोडक्सन बढाउनु पर्यो। यो तर्फ पनि सरकारले सोच्दैछ। यो तीनटा पोइन्ट सुरु गर्छ। अब केही दिनमा चाहिँ भनेको यहाँ चाहिँ अब महामारीको रूप लिएपछि अनि काम गरौँ भनेर बस्यो सरकार। त्यस्तो भन्न मिल्दैन। अब कुनै पनि कुरा गर्नको निम्ति त्यस्तो भन्न नमिल्ने भने त होइन, उड्डयन ट्रान्जिट भएर आउने अथवा डाइरेक्ट भएर फ्लाइट आउनेलाई अदालतले आदेश दिनुपर्ने, अनि त्यो पनि अझै हालटाल गरिरहेछ, रोकिराखेको अवस्था छैन। वारवार्ती अरू देशहरूले नाका बन्द गरेका छन्, हामी धमाधम आह्वान गरिरहेछौँ। भलै जनताबाट बौद्धिक तहबाट आलोचित भएपछि पर्यटन वर्षलाई स्थगित गरियो, नभए त खोइ त जे पनि अत्यावश्यक काम बाहेक घर बाहिर नजानुहोस्, जमघटमा नजानुहोस् भन्ने विद्यालय खोल्ने, त्यो म भन्छु। त्यो म सबै आदि इत्यादि यी जुन तालमेल सङ्गति नमिल्ने काम भइरहेछ। यस्तो त्यसरी विश्लेषण गर्नको अर्को पाटो पनि छ। हिजोको दिनमा पुगिरहेको अवस्था थियो, आज पुगेन भनेपछि त सरकारले प्रोडक्सन नगरेर वा अहिले तातेर मात्र यो भयो भन्न पनि मिलेन नि। त्यहाँ अर्को थ्योरी रहेछ जुन हामीले कालाबजारीको कुरा गऱ्यौँ। अब बाँकी रह्यो यसो कन्डिसनमा के गर्ने भनेर केही त स्टेप चाल्नु पर्यो, सोच्नु पनि त पर्यो। ल यही नै लेसन लर्न भयो रे, तर त्यो लेसन लर्नबाट सिकेर केही त गर्नु पर्यो नि, त्यो गर्छ भनेर मैले भन्न थालेको प्रोडक्सनको हिसाबमा। अब अर्को मूल्य तोक्नेको र जुन कुरा तपाईँले उठाउनु भएको छ होइन, हो सर्जिकल सामानहरूको सबै कुराको मूल्य अघि उहाँले एमआरपीको कुरा गर्दै हुनुहुन्थ्यो। हालाकि एमआरपीमा पनि केही कुरा छ भनेर पनि कुरा आयो, तर जे भए पनि साधारण जनताले हेर्दाखेरि एमआरपी मूल्य त त्यहाँ त एटलिस्ट देखिन्छ। कसरी आएको छ, कति गुणा बढी त फेरि अर्को पाटो पनि आयो। त्यो कुरा अर्को पाटो भयो, छुट्टै त्यसको चाहिँ अलि विश्लेषण गर्न सकिएला। त्यो पनि गम्भीर कुरा हो, किन भन्दाखेरि लागत कस्ट हामी अब त्यो उहाँ फेरि यस्तो हवाला दिँदै हुन्छ स्रोत वाणिज्य विभागको रिपोर्टमै त्यो प्रस्तुत छ भनेको त त्यो गम्भीर कुरा हो, फर्मल वेमा आइसक्यो नि त त्यो विषय त, त्यो गम्भीर कुरा हो। त्यसै गरी सर्जिकल सामानको त अझ लिस्टेड भएर यसलाई यति पर्छ भनेर ट्यागमा एमआरपी एमआरपी नआएको अवस्थामा हाम्रो चाहिँ औषधि व्यवस्था विभागले अब औषधि र औषधिजन्य सामग्रीको लागि हेर्ने भएको हुनाले उसले गर्दैछ, म त्यति भन्छु। कहिले गर्छ त? जनता ठगिने अनि लुटिरहने, तस्करले कमाइरहने, राज्य दुब्लाइरहने, तस्कर मोटाइरहने अनि गर्ने होइन। केही कुराहरू गरि पनि सकेका छ। हाम्रो चाहिँ कुरा कस्तो हुन्छ भने यो पनि एउटा चाहिँ स्टेप्सहरू हुन्छ नि, हामीले छलफल गर्ने, निष्कर्ष निकाल्ने, विज्ञहरूको सपोर्ट लिने, त्यो काम भइरहेछ, त्यो गर्छ। औषधि व्यवस्था विभागको मुख्य काम भनेको अनुगमन गर्ने हो, नियमन गर्ने हो। त्यो हिसाबमा उसको जिम्मामा चाहिँ औषधि र औषधिजन्य सामग्रीहरू पर्छ, त्यो भित्र यो पर्ने भावनाले गर्छ। मानिसहरू त घर घरमा सिटामोल पनि स्टोर गर्न सुरु गरेछन् हिजोबाट। अब यो पनि कस्तो छ भने अघि पनि अलिकति कुरा उठ्यो, सिटामोलको एउटा उदाहरण दिएको, धेरै औषधिको हाहाकार हुँदैछ भन्यो। त्यति मात्र होइन, ग्यासको त लाइन लागेको तपाईँले देखिसक्नुभयो, नुनको त्यस्तै कुरा आयो, तेलको त्यस्तै आयो। तर विषय यहाँ औषधिको भएकोले औषधि पनि अब मान्छेले सिटामोल पनि स्टक गर्ने हो। सिटामोल त हाम्रै देशमा उत्पादन हुन्थ्यो कारा। अब यस्तो छ, अहिले चाहिँ स्कार्सिटी भएको अवस्था छैन,
किनभने औषधि होला कि भनेर मान्छे हो। अब भविष्यप्रति सोचेर यसमा त्यसका प्रति तयारी तर हुनु त यस्तो फेरि छ, स्वाभाविक पनि तर होला। तर यस्तो छ, यो भनेको के हो त भन्दाखेरि यो एक किसिमको ह्याभोक क्रिएट भएको छ नि, यस्तो हुन्छ यस्तो भयो भने यो चाहिँ खतमै हुन्छ, त्यो हिसाबले चाहिँ थप स्कार्सिटी चाहिँ आएको छ। यसले चाहिँ अब केही जुन अब धेरै नाफाखोरी भनौँ न एक हिसाबले त्यस्तो गर्नेहरूलाई प्रोत्साहन पनि मिल्छ, तर जति जति देशमा सङ्कट पर्छ वा सङ्कट आउन सक्ने सम्भावना हुन्छ डटेर लडेको हाम्रो चाहिँ इक्जाम्पलहरू पनि छन्। अब अहिले कुरा गर्दाखेरि दुईवटा पाटो हो जसरी हेरे पनि, एउटा चाहिँ हामी सबै मिलेर नगरिदियो भने केही पनि हुन्न, तपाईँ हामी यति धेरै हट डिस्कसन गर्न पनि पर्दैन थियो होइन र, किन भन्दाखेरि हामीसँग भएको कुराहरू यथावत रूपमा चलेको भए त खासै केही हुन्न थियो। अब केही तत्त्वहरू हुन्छन्, केही समस्या ल्याउने कुराहरू गर्छन्, उनलाई चाहिँ नियमन सरकारले गर्नुपर्छ। सरकार झनपछि झन कडा भएर गइरहेको छ यस्तो स्थितिमा, किन भन्दाखेरि ग्लोबल्ली समस्या परेको हकमा देशभित्र नआएको, यो त एउटा मैले एक दुई ठाउँ भनेको छु, यो त एक काइन्ड अफ हाम्रो चाहिँ अपर्च्युनिटी जस्तो पनि हो। के अपर्च्युनिटी हो त भन्दाखेरि सङ्कट बाहिर छ, त्यही भएर अघि हाम्रो माननीय मन्त्रीज्यूको त मैले कुरा उठाउनु भएको थियो होइन, सुरुमा नपड्केको एम्बुस भने जस्तो हाम्रो नजिकै सङ्कट छ, सङ्कट भित्रिसकेको छैन, अब हामीलाई च्यालेन्ज छ और अपर्च्युनिटी पनि छ। यसलाई यसो हेर्दाखेरि कि त्यसलाई डिल गर्न हामीले के तयारी गर्ने, कसरी सबै मिलेर त्यसलाई चाहिँ त्यो आउनबाट रोक्ने वा आइसकेमा हामीले चाहिँ कसरी व्यवस्थापन गर्ने। त्यस कारण त्यसमा दुईवटा पाटो, एउटा भनेको हामी सबैले त्यो सोच राख्नु पर्यो, अर्को भनेको जसले गलत सोच राख्छ त्यसलाई कडा चाहिँ नियम हुनु पर्यो, के अरे कडा अनुगमन हुनु पर्यो, त्यो हामी गरिरहेछौँ। ओके, तर यहाँ हुन त तपाईँले हेभो क्रिएट गरिएको भन्नुभयो, 1 लाख अहिलेको लेटेस्ट तथ्याङ्क WHO को म साइट पनि हेरिरहेको छु, 1,04,102 जनामा सङ्क्रमण देखिएकोमा 58,559 उपचारपछि घर फर्केका छन्, 42,017 जना संसारभर उपचाररत छन् जहाँ जहाँ यो सङ्क्रमण देखिएको छ, 3,526 जनाको मृत्यु भएको छ। चिकित्सकको सङ्ख्या हेर्ने हो भने 6,130 छ, यसले मृत्युको सङ्ख्या बढाउन सक्छ भन्ने तथ्यलाई नकार्न सक्ने अवस्था आएन। अब एस्योर चाहिँ तपाईहरू राज्य तहबाट हामीले यो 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 गऱ्यौँ ल, यो हेभक नै होइन भने पनि ढुक्क हुनुहोस् भनेर पब्लिकलाई त्यो एस्योर दिलाउन सक्नुहुन्छ? राज्य छ मेरो, यो अभिभावक हो, भले मैले उनले भनेको हात पनि धोएँ, मास्क पनि लडाइँ गरेर ती तस्करहरूबाट लिएर आएँ, उहाँले भनेको ट्याग प्रयोग गर्ने निर्मम शब्द ल्याएँ, म तयारीमा छु, भलै मेरो चाहिँ काममा गएन भने जीविका चल्नेवाला छैन, चुलोमा आगो बल्ने छैन, तथापि म घरमै बसेँ, यो त पब्लिकले गरौँ मानौँ। त्यति गर्दा गर्दै पनि एस्योर गराउन सक्नुहुन्छ? राज्यको तहबाट हामीले सब कुरा गरेका थियौँ, त्यसकारण हामी जोगी भन्न सक्नुहुन्छ? म भनौँ ल भन्नुहोस् त। अब म के भन्छु भन्दाखेरि यो कोरोनाको सङ्क्रमण जुन छ यो चाहिँ हाम्रो नेपालभित्र नभएर बाहिरबाट आउने हो, त्यसमा त हामी सबै एग्री छौँ। ओके, अब नेपालभन्दा बाहिरबाट यदि सङ्क्रमण छ भने नेपालको भन्दा बाहिरको सङ्क्रमित व्यक्ति नेपाल आएमा हुने भन्ने त सबैलाई विश्वास भयो त्यो कुरा। त्यसको लागि जुन अहिले पाइला चालिरहेछौँ, जस्तो उदाहरणको लागि तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्नुहोस्, त्यो बाहेक हाम्रो छिमेकी मुलुकहरूसँगको नाकाको व्यवस्थापनको कुरा गर्नुहोस्। अहिले आजै पनि हामी हरेक दिन मिटिङमा छौँ, फेरि मिटिङ भनेर मिटिङमा मात्रै बस्छौँ, काम हुँदैन नभन्नु होला, किनभने कामको लागि पहिला मिटिङ गर्नुपर्ने हुन्छ, निर्णयहरू गर्नुपर्ने हुन्छ। हाम्रो इन्डियाको तराईको बोर्डरमा रहेका सबै नाकाहरूमा हेल्थ डेस्क राख्ने व्यवस्था भइरहेछ, जसले गर्दाखेरि स्थलगत मार्गबाट आउनेबाट रोकिन्छ। होइन, धेरैमा भएको छ। कस्तो सुन्नुहोस्, तर एउटा कुरा स्मरणीय नि डाक्टर साहब, यो आलोचनाका लागि आलोचना होइन, भारतसँगको खुल्ला सीमा मात्रै 1880 किलोमिटर हाम्रो नाका भारतसँगका हाम्रा कति छन्? सरकारले 1880 किलोमिटरभरि काँडे तार पनि लागेको छैन, सबै ठाउँमा हाम्रो सुरक्षा पहरेदारी दिएर राखेको पनि अवस्था छैन। दिल्लीको यो हिंसाभन्दा त सुरक्षित नेपाल भनेर कतिपय मानिसहरू नाकाबाट छिरेका नेपालमा समाचारहरू त हामीले नै पनि देखाएको अवस्था छ। राज्य पुग्दैन, अरूले यो देख्नु, राज्यको आँखा बन्द छ, अरूले देखिरहेको परिस्थिति यो हकीकतमा हामी छौँ। सरकार के भन्दैछ? हेल्प डेस्क पनि राख्ने, हेल्थ डेस्क पनि राख्ने, दुइटै समाचार त्यसरी आइरहेछन् के जारी छ त्यो प्रक्रिया। 2-2.5 महिना भयो, उत्तरतिर घेरिसक्यो, दक्षिणतिर पनि आइसकेको छ सङ्क्रमण। हामी
दुईतिरबाट कोरोनाबाट घेरिएर बसेको अवस्थामा बफर जोनमा छौँ, सरकार प्रक्रियामै छौँ भन्छ कि यो सब कुरालाई हामी आइसोलेट भएर बस्दाखेरि चलायमान हुनै नसक्ने अवस्थामा हामी यस्तो भइरहेछ या अरू केही हो? म भनौँ अब कुरा के हो भने यो जुन हाम्रो कन्टेक्स्ट छ नि, मलाई एस्योरिटी होइन एस्योरिटीमा भन्दैछु, एस्योरिटीको कुरै गर्दैछु। जो चाहिँ यहाँले कुरा गर्नुभयो त्यसरी कुरा गर्दाखेरि अब नेपालमा नभित्रिएको अवस्थामा धेरै सिमाना यहाँले भनिहाल्नुभयो 1800 सिमानाको सबै नाकाहरूमा एकै दिनमा ठ्याकचुक्क भइहाल्ने भन्ने कुरा त हुँदैन। तर हामीले अब जुन अन्तर्राष्ट्रिय विमानस्थलको पहिलाभन्दा यहाँले सोध्नुहोस्, यहाँलाई आफ्नो इन्फर्मेसनहरू लिनुहोस्, धेरै व्यवस्थित भएको छ। अब जति देशमा फैलियो त्यति देशअनुसार हामीले गम्भीर कदमहरू चाल्ने हो। यसरी पनि भन्नु भएन कि यहाँ त केही पनि भएको छैन, ल भोलि नै आइहाल्छ, सबै खत्तम भइहाल्छ, अब हामीले त केही पनि तयारी गरेका छैनौँ। के गर्नुभयो? ल देखिहाल्यो भने कति थेक्ने गरेको आइसोलेसन वार्ड छन् हामीसँग, बेडसहित कति छ, के छ, कतिलाई तालिम दिनुभयो, कहाँको अवस्था के छ, ल बताउनुहोस्। ल म बताउँछु। ल बताउनु। अन्तर्राष्ट्रिय विमानस्थलमाबाट हरेक फ्लाइटबाट आउने अन्तर्राष्ट्रिय विमानस्थलमा विमान मार्फत आउने यात्रुहरूको चेक जाँच हुन्छ। जबकि मुहान नै दूषित पानी आउन सक्ने आकलन छ भने हामी मुहान नै बन्धन गर्ने कि पानी आइसकेपछि त्यसलाई फिल्टर गर्नेतिर लाग्ने? म भन्छु त्यो मुहान पनि कति दूषित छ, कसरी आइरहेछ भन्ने कुरा होला। सुन्नु अब किन भन्दाखेरि अब त्यो त स्टेप्सको कुरा हो। पहिला हामीले गरेका थिएनौँ नि त। चाइनाको थोरै हुँदाखेरि चाइना र केही देशको मात्रै गरेका थियो भने अहिले सबै देशको गरिरहेछौँ। तपाईँको चाइना लगायतका 5वटा देशहरूबाट आउने अनअराइभल भिसाहरूको क्यान्सलेसन भएको छ। त्यसपछि त्यहाँबाट आउँदाखेरि सर्टिफाइड भएर आउनुपर्छ कि कोरोनाको स्वाब टेस्ट छैन, नेगेटिभ भनेर आउनुपर्छ। त्यो भनेको ठुलो कुरा हो। म भन्दैछु। त्यसपछि त्यहाँ जुन चेक जाँच चाहिँ फितलो भयो, छिटो भयो भन्ने हिसाबमा त्यो चेक जाँचलाई हामीले सबै थर्मोमिटर, सबै जनशक्तिको व्यवस्थापन गरेर सबैलाई थर्मोमिटर दिएर चेक जाँच गरिरहेछौँ भयो। त्यसपछि त्यहाँबाट स्क्रिनिङ भएर आएको केसहरू अहिले टेकु अस्पतालमा हुनुहुन्छ, होइन सम्भावितहरू। त्यो भन्नुको मतलब चेक जाँच भएर गएको हो, होइन त्यो एउटा बिरामी छ। उसको कुरा चाहिँ सोध्नुहुन्छ भने म भन्नु सक्छु कस्तो बिरामी। यो व्याख्या गर्ने समय भएन कि बुदागत रूपमा सरकारले गरेको तयारीमा म भन्छु। अनि आइसोलेसनको हिसाबमा हामीले चाहिँ यो टेकुको अस्पताल, पाटन अस्पताल, सशस्त्र प्रहरी अस्पताल पहिलो र्याङ्कमा राखेका छौँ। त्यसपछिका अन्य अस्पतालहरू छन्। हामीसँग सबै प्लान छ। जस्तो तपाईँको कति छ त आइसोलेसन? यस्तो आइसोलेसन चाहिँ चाहिएको जति पनि हुन्छ। अहिले हेर्दाखेरि मोर देन 100 130-140वटा बेडहरू आइसोलेसनको लागि हामीले राखेका छौँ। त्यो सुन म भन्छु सबैमा अझ अरूमा पनि। कति हस्पिटल तयारी अवस्थामा? यो होइन तपाईँहरूले त हब बनाउने, त्यसपछि सेटेलाइट बनाउने, अनि यति तयारी चाँडदाखेरि क्षेत्रगत रूपमा प्रदेश स्तरीय पनि तयारी भनेर अगाडिको प्लान थियो नि, त्यो अनुसारको कि तपाईँसँग होइन छ, मसँग छ सबै। म भनिदिन सक्छु। यो के अरे उपत्यकाका सबै 43वटा अस्पतालहरू नै हाम्रो चाहिँ हब र सेटेलाइट गरेर हामीले फोकस गरिरहेछौँ, निजी सहित। त्यसपछि यति मात्र नभएर तपाईँले अघि मैले भन्दै थिएँ होइन, यो प्रदेशमा जाँदाखेरि अब जुन तराईको बोर्डर इन्डियाको कुरा अघि गरिराख्नु भएको छ, हामी हरेक एक चरणमा प्रदेशमा हाम्रो टोली गएर केही पिपिईहरू, केही चाहिँ तपाईँको थर्मोमिटरहरू र त्यहाँ चाहिँ सामाजिक विकास मन्त्रालयसँग ओरिएन्टेसन गरेर आइसके अवस्था छ। केही नाकाहरू 8-9वटा नाकाहरूमा हेल्थ डेस्क सुरु भइसके अवस्था छ। भोलि नै हाम्रो थप कर्मचारीहरू त्यहाँ व्यवस्थापन हुँदैछ। त्यसले गर्दाखेरि यो प्रक्रिया मात्र होइन, यो इन्डिड गरेकै कुरा हो। जसले गर्दाखेरि अब अर्को कुरा चाहिँ इन्डियाको नाका चाहिँ त खुल्ला त पहिल्यैदेखि छ। अब गर्नु के पर्यो त भन्दाखेरि अनावश्यक रूपमा आफूलाई अत्यावश्यक नहुँदासम्म इन्डियाको बोर्डर आवत जावत गरिदिइराख्नु भएन, होइन। त्यस्तो खाले सूचनाहरू हामीले प्रवाह गर्नु पर्यो। मैले भन्न खोजेको कुरा के त सुन्नु, मैले कम्पल्सरी रोकिहाल्ने तहमा सरकार चाहिँ छैन, होइन। रोक्नुपर्ने दिन आउन सक्छ, किनभने यो त डेभलपमेन्ट अनुसार गर्ने कुरा हो। यो मास्कको मामिलामा चाहिँ केही दर्शकले हामीलाई फोन गरेर पनि प्रश्न सोध्नु भएछ। अभाव त्यस्तो भयो त व्यक्तिगत तवरले पनि हामीले कुनै त्यस्तो मापदण्ड छ, हामी आफै पनि त केही उपयोग गर्नका लागि उत्पादन गर्न सक्थ्यौँ कि त्यस्तो के हामीले घरेलु तवरले केही गर्न सक्छौँ गरेका छौँ। अब पब्लिकको प्रश्न पनि आएछ यसलाई, त्यसमा मैले एड्रेस गर्दाखेरि अब केही दिनमै नेपालमा उत्पादन गर्ने हाम्रो प्लान छ। केही दिनमा नेपालमा उत्पादन सुरु होला। कति जति? अब मैले केही दिन भने
घरमै बनाउनको लागि त्यस्तो कुनै मापदण्ड अब त्यो पनि अलिकति हाम्रो उत्पादक सङ्घहरूसँगको बैठकमा अस्ति 4-5 दिन अगाडि यो बाहेक अरू मटेरियलहरू जुन हामीसँग अभाइलेबल मटेरियल छ त्यसले पनि युज गर्ने कि भन्ने कुरा आएको थियो। तर हामीसँग अहिले चाहिँ केही दिनमै मास्कहरू चाहिँ उत्पादन हुनसक्छ आशा गरौँ। सूचना त हामी हप्ताको 5 लाखसम्म थान उत्पादन गर्न सक्ने भनेर दिपक मल्होत्रा लगायतलाई जसरी तपाईँहरूले दिनुभएको छ त्यो मेसिन पनि मगाइसक्यो अब सुरु हुन्छ भनेर भनिरहेछ। त्यो कतिको सत्य हो कि तपाईँलाई त्यो जानकारी छैन? मलाई के जानकारी छ भने नेपाल सरकारले छिटोभन्दा छिटो उत्पादन गर्नेतर्फ अन्तिममा तपाईँले निष्कर्षको जवाफ दिनुहोस् ल। छोटोमा कृपया 30 सेकेन्डमा जनता एस्योर भए ढुक्क भए चाहिँ हुन्छ त्यो राज्यले ढुक्क बनाउने अवस्था सिर्जना गर्छ गरेको छ? मैले यसरी भन्छु होइन सिधा जवाफ दिन्छु। ग्लोबल्ली कोरोना चाहिँ फैलिरहेको अवस्थामा सुन्नु होइन अलिकति बुझ्न जरुरी छ यस्तो हो राज्यले एस्योर गर्छ पक्का गर्छ नियन्त्रण गर्ने र चाहिँ यहाँको व्यवस्थापन गर्ने तर जनता पनि सजग हुनुपर्छ। हामीले जुन उपायका अवलम्बन गर्नुस् भनेका छौँ त्यो गर्नुपर्छ। सबैको सहयोग चाहिन्छ। जस्तो उदाहरणको लागि तपाईँले म एज ए स्वास्थ्य मन्त्रालयको प्रवक्ताको हिसाबमा के अरे यो मास्कहरू चाहिँ कालाबजारी भइराख्यो भने मास्क चाहिँ तपाईँले सही समयमा वितरण गर्नु भएन भन्नु भएन नि त। त्यस कारण सबैको जरुरी छ यहाँ। ओके मास्कको औषधिको जे चिजको अभाव छ यो तत्काल हट्छ? औषधिको अहिले अभाव छैन। हल्ला त त्यही आयो छैन वक्तव्य पनि आइसकेको छ यो सार्वजनिक रूपमा। मास्कको अभाव पनि तत्काल हट्छ? मास्कको अभाव तत्काल हट्छ। कति 1 हप्ता 2 दिन 5 दिन? अब केही दिनमा हट्छ त्यो विदिन विकमा हट्छ। तपाईँलाई धन्यवाद। छोटोमा 30 सेकेन्डमा कृपया जवाफ मसँग समय सकिएकाले हामी ढुक्क हुँदा हुन्छ। तपाईँले त अघि यो आतङ्कित नहौँ भनिसक्नुभयो केही तपाईँको थप्नु पर्यो? म के कुरा थप्न चाहन्छु 30 सेकेन्डमा कृपया मैले तपाईँलाई मैले सरकारी पक्षलाई धेरै विरोध गर्नु थियो समय भएन। त्यही कारणले म के मात्र भन्छु भने सरकार हामी उपभोक्ता जति चनाखो हुनुपर्ने हो त्योभन्दा 10 गुणा सरकार चनाखो हुनुपर्ने थियो। सरकारले अहिलेसम्ममा म वास्तवमा भने उहाँले चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट भन्नुभयो अहिले के कुरा छ भने आयात निर्यात बन्द हुन्छ तपाईँको आवत जावतमै बन्द गर्ने भनेर जस्तो उहाँले पनि अलिकति सङ्केत पनि गर्नुभयो गर्दाखेरि जुन किसिमको हामी 80% दैनिक उपभोगी वस्तु आयात गर्नुपर्ने स्थितिको यो मुलुकको जनता तपाईँको आतङ्कित हुन्छ कि हुँदैन? अब सरकारी निकायबाटै एउटा के सन्देश गयो भने अनि यो गर्दा पनि छैन उ गर्दा पनि छैन खै ठिक छ तपाईँको सङ्केत बुझियो झन्झन अप्ठ्यारोमा हामी फस्दैछौँ त्यो होइन के त अप्ठ्यारोमा हामी पार्ने काम सरकारले गर्यो त्यो गर्नु हुँदैन। त्यसको लागि सरकार एकदमै सक्रिय हुनु पर्यो मेरो भनाइ थियो। त्यो के गर्नु पर्यो त छोटो सरकारले समन्वयात्मक रूपमा जस्तो स्वास्थ्य मन्त्रालय हामीले यही प्रिकसनका कुराहरू गरे भने जस्तै सप्लाई सिस्टममा पनि दैनिक उपभोग्य वस्तुका सप्लाई सिस्टममा पनि हामी चाहिँ एस्योर्ड छौँ भनेर तपाईँ त्यो जानुपर्छ। सरकार कालाबजारी पनि हुन्न औषधि अभाव पनि हुन्न मास्कको अभाव पनि हटाउन भोलिदेखि हामी लाग्छौँ त्यो तपाईँको कमिटमेन्ट आउँछ? 100%। यी सबभन्दा पहिले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि 3 मार्च 2020मा मिनिस्टर अफ कमर्स इन्डियाबाट 25 वटा प्रडक्ट औषधि अहिले चाहिँ प्रतिबन्ध ल्याएछ एक्सपोर्ट गर्ने। प्यारासिटामल भयो एकदम छोटो सकिया ल्याएछ टिनिडाजोल भयो त्यसपछि गएर तपाईँको मेट्रोनिडाजोल यी औषधिहरूलाई प्रतिबन्ध लगाउँदा पनि हामीसँग 3 महिनादेखि 4 महिनासम्मको लागि औषधि हामीसँग स्टक छ। त्यसो त ढुक्कौँ एकदम ढुक्क हुनुहोस्। औषधि नचाहिकन पनि फेरि चाहिँ स्टोर पनि मान्छे सिटामोल किन्न गयो पाएन भने के गर्ने? 100% 2 करोड ट्याब्लेट बङ्गलादेशबाट पाएन भने के गर्ने? नेपाल औषधि व्यवसायीसँग सम्पर्क गर्नुहोस् उसलाई उपलब्ध गराइदिन्छ। नम्बर भनिदिनुहोस् अथवा त्यो औषधि व्यवसायी सङ्घको नम्बर भनिदिनुहोस् त सिधा जनताले 4269483 पाएन भने फोन गर्नु पाएन भने एकदम फोन गर्नुहोस्। कति रे? 4269483 ढुक्क हुनुहोस्। मास्क नपाउँदा पनि औषधिको क्षेत्रमा तपाईँ ढुक्क हुनुहोस्। औषधि पाइन्छ 2 महिनादेखि 3 महिनासम्म हामीसँग फुल्ली स्टक छ। कालो बजारी पनि हुँदैन तपाईँले म ग्यारेन्टी दिन्छु प्रतिबद्धता जनाउँछु यही चाहिँ तपाईँको मिडियाबाट। तर एउटा अन्तमा के अनुरोध गर्न चाहन्छु भनेर भन्दाखेरि नचाहिकन हौवामा आई या अफवाहमा आई या भ्रममा परि औषधि घरमा लगेर स्टोर नगरिदिनको लागि म सम्पूर्ण उपभोक्ताहरूलाई अनुरोध गर्छु। र आदरणीय दर्शकहरू कार्यक्रमको निर्धारित समय सकिएको छ। मास्कको अभाव
र औषधिको पनि अभाव हुने हल्ला के हो? कोरोना भाइरसबाट बच्नका लागि सरकारले मास्कको प्रयोग गरेर त भन्छ, तर मास्क सहज रूपमा आपूर्ति हुने व्यवस्था कहिलेबाट होला? यी र यस्तै सन्दर्भ जोडेर आज हामीले संवाद गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता सहसचिव डाक्टर विकास देवकोटा, यसै गरी राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन र नेपाल औषधि व्यवसायी सङ्घका अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठ, तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँहरू भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।